तपाईँको आइसक्रिम अनि सबैले किन्न आउँछन् क्या ल जाउँ डुप्लिकेट चोको पनि नानाको घर पुगियो होइन त्यो चाहिँ मेरो नानाको घर हो चतरा जाने पुलो पारी हुँदै पुरो यहाँ चाहिँ हामी सबै फ्यामिली नै छौँ होइन सबैजना मेरो साइली नाना साइली नाना अनि माइली नाना हुनुहुन्छ कान्छी बहिनी अगाडि होइन अनि जेठी नाना चाहिँ गाउँमा हुनुहुन्छ उहाँ चाहिँ अहिले हुनुहुन्न के खाने हो कि चिसो चिसो खाने हो कि यहाँ छौ अन्त नाना के खाने ऊ यहाँ छ त आइसक्रिम खाने भने खाऊ आइसक्रिम खाने वहाँ यो यहाँ त महँगो छ अब पैसा छैन अनि के गर्नु आइसक्रिम यहाँ कतिवटा खाने सस्तो खाने हो कि सस्तो दस रुपियाँमा आउँदैन दस रुपियाँ बिस्को सस्तो ल बिस्को कतिवटा खाने सबैले एउटा एउटा ल नौवटा अक्सेल ओरा मन नाङ नौवटा नखाएर खाडो हुन्छ म पारा गल्ती भयो कि धेरै अन्त यो पालि यो पुलमा चाहिँ आइसक्रिम पनि रहेछ आइसक्रिम पनि हामी खान्छौँ ल ल खान्छ अझै यो बिग्रेको हो कि क्या हो होइन आइसले गर्दा कि तर राम्रो हुन्छ खानु पहिले लु दुइटा खानु न पहिले खाएर हेर्नु ल म दिन्छु भित्र पनि निकाल्नु भित्रको ल तपाईँको आइसक्रिम अनि सबैले किन्न आउँछन् क्या यहाँ चाहिँ महँगो छ क्या अनि यही सस्तो सस्तो चिज खाने हो क्या अब के महँगो चिज खानु हुन्छ अब एउटा एउटा अझै अलिकति ढिलो एउटा अनि एउटा आउँछ होला नि त बनोस् लिनु कसको दिने तपाईँलाई भयो ल भयो ल मिठो त होइन तिस कति रे महँगो महँगो भयो नि त होइन डुप्लिकेट चोको पनि
real chocobar. The poor civilians are there. Sapai Ajani, but this is a committee on your mother. Put it on to be Lasa. Kanchina jane wala. Kanchina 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 wala. Daniel. Love. All the video I like. Bolly Mela likes it, na Bolly. Mela likes it. Mela's video. I'm taking it. The Bolly. Bolly Mela likes it, na.